सो मच सृजनाजी वन्स अगेन जुले हेरिरहनु भएको छ उहाँहरूलाई पनि थ्याङ्क यू सो मच फर लिसनिङ मी। जस्तो मैले यहाँ स्लाइड प्रस्तुत गर्दैछु करियर इन इन्सुरेन्स कम्पनीज भनेर। अब इन्सुरेन्स कम्पनीमा करियर भन्दाखेरि इन्सुरेन्स कम्पनी कति खाले हुन्छ त्यो पनि हामीले बुझ्नुपर्छ त्यो अलिकति। अनि इन्सुरेन्स कम्पनी भने कस्तो हो त, यो चाहिँ कसरी स्थापना हुन्छ, सरकारी हो कि प्राइभेट हो कि भन्ने पनि कन्फ्युजन हुन्छ। त्यही भएर मैले सुरुमा चाहिँ अलिकति इन्सुरेन्स कम्पनीको इस्टाब्लिसमेन्ट कसरी हुन्छ भनेर अलिकति यो फ्रेमवर्क देखाएको छु। जस्तो ब्याङ्कहरू कसरी स्थापना हुन्छ र इन्सुरेन्स कम्पनी कसरी हो भन्ने टाइपको यो स्लाइड मैले देखाइरहेको छु। यो देखि नै रह्यो होला पक्का पनि। जस्तो सबभन्दा माथि नेपाल गभर्मेन्ट हुने भयो। नेपाल गभर्मेन्ट भन्दा मुनिबाट अर्थ क्षेत्र हेर्ने सरकारको निकाय भनेको फाइनान्स मिनिस्ट्री हो होइन त, अर्थ मन्त्रालय हो। अब अर्थ मन्त्रालयले नेपालको सम्पूर्ण वित्तीय क्षेत्र हेर्छ, तर आफैले डाइरेक्टली हेर्न नसक्ने भएले अर्थ मन्त्रालयले के गरे हुन्छ त, रेगुलेटरहरू बनाएको खडा गर्दै हुन्छ होइन। रेगुलेटरहरू नियामक निकाय भन्छ नेपालीमा होइन त। त्यो रेगुलेटरहरूले चाहिँ नि विभिन्न सेक्टरहरू हेर्छ। जस्तो फर इक्जाम्पल नेपाल राष्ट्र ब्याङ्क भन्ने एउटा रेगुलेटर्स नसुन्ने कोही पनि छैन होइन। नेपाल राष्ट्र ब्याङ्कले कुन क्षेत्र हेर्छ त, के अरे ब्याङ्किङ क्षेत्र हेर्छ। फर इक्जाम्पल सानीमा ब्याङ्क अथवा नेभिल ब्याङ्क अथवा यो ब्याङ्क त्यो ब्याङ्क, जति पनि ब्याङ्किङ सेक्टर छ त्यो ब्याङ्कहरू खुल्न, ब्याङ्कहरूलाई चाहिँ अलिकति सपोर्ट गर्न, ब्याङ्कहरूलाई केही त्यस्तो कारबाही त्यो नराम्रो कामहरू कारबाही गर्ने काम कसले गर्छ त, नेपाल राष्ट्र ब्याङ्कले गर्छ। र ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर मात्रै खुलेको हुन्छ, यो हामी सबैलाई थाहा छ। भने जस्तै यतापट्टि इन्सुरेन्स कम्पनीहरू पनि सेम त्यसै गरी जसरी नेपाल राष्ट्र ब्याङ्क हुन्छ, फाइनान्स मिनिस्ट्री अन्तर्गत एउटा इन्सुरेन्स बोर्ड अफ नेपाल भन्ने एउटा निकाय हुन्छ, नेपालीमा बिमा समितिको कार्यालय भन्छ। त्यो इन्सुरेन्स बोर्ड अफ नेपाल नेपाल राष्ट्र ब्याङ्ककै हायरार्कीमा रहेको हुन्छ। तर प्रायले त्यो इन्सुरेन्स बोर्ड अफ नेपालको नाम चाहिँ सुन्या हुँदैन। राष्ट्र ब्याङ्कको नाम त जसले सुन्छ, तर इन्सुरेन्स बोर्ड अफ नेपाल भन्ने चाहिँ यो यसरी तालिममा बस्ने अथवा यसो ओरिएन्टेसनमा बस्नेलाई मात्र थाहा हुन्छ। तर यो पनि अहिले नेपाल राष्ट्र ब्याङ्ककै हायरार्कीमा सरकारी निकाय हो त्यो इन्सुरेन्स बोर्ड भन्ने। त्यो इन्सुरेन्स बोर्ड अन्तर्गत सम्पूर्ण बिमा कम्पनीहरू खुलेको हुन्छ। भनेको त्यो बिमा कम्पनीहरूलाई लाइसेन्स दिने काम, केही गरी गडबड गर्यो ग्राहकहरूलाई चाहिँ गडबड गर्यो भने नसिहत दिने काम लगायत सम्पूर्ण चिज इन्सुरेन्स बोर्ड भन्ने सरकारी निकायले गर्छ। जसरी नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर हुन्छ त्यसै गरी इन्सुरेन्स बोर्डमा चेयरम्यान भन्ने एउटा व्यक्ति हुन्छ, सरकारले नियुक्त गर्ने चेयरम्यान भन्ने एकजना व्यक्ति हुनुहुन्छ, हुने व्यवस्था हुन्छ होइन। त्यो कारणले जसरी ब्याङ्कहरू स्थापना, यो मैले किन देखाएँ भन्दा ब्याङ्किङ क्षेत्र स्थापना भएको सबैलाई थाहा हुन्छ, ब्याङ्किङ राम्रो भन्ने थाहा छ, तर त्यही लेभलमा हुने इन्सुरेन्स कम्पनीहरू मान्छेले बुझिरहेको हुँदैन। त्यही भएर मैले अलिकति हायरार्की देखाएको। फाइनान्स मिनिस्ट्री अन्तर्गत इन्सुरेन्स बोर्ड अन्तर्गत सम्पूर्ण इन्सुरेन्स कम्पनीहरू नेपालमा रहेको। अब यहाँ जस्तो इन्सुरेन्स पनि 3 प्रकारको हुन्छ, 3 प्रकारको साथीहरू। करियर पनि तपाईँले 3 प्रकारमध्ये कुनमा चुज गर्ने त्यो एकदमै डेप्थमा तपाईँ जहाँ म तपाईँलाई अलिकति छोटो समयमा तर अलिकति डिटेलमा जान चाहन्छु। जस्तो करियर बनाउनु त बनाउने, तर यहाँ त यस्तो धेरै अपर्च्युनिटी छ, छानी बनाउन सकिन्छ होइन। जस्तो लाइफ इन्सुरेन्स कम्पनी, लाइफ इन्सुरेन्स भनेको मान्छेको बिमा गर्ने कम्पनी छुट्टै प्रकारको हुन्छ, लाइफ इन्सुरेन्स कम्पनी भन्छ त्यसलाई होइन। अर्को नन लाइफ इन्सुरेन्स कम्पनी भन्ने पनि हुन्छ। नन लाइफ भनेको गाडीको इन्सुरेन्स, बाइकको इन्सुरेन्स, घरको इन्सुरेन्स, प्रोजेक्टको इन्सुरेन्स, त्यस्तो गर्ने कम्पनी नै छुट्टै हुन्छ जसलाई नन लाइफ इन्सुरेन्स कम्पनी भन्छ। त्यसमा तपाईँ करियर बनाउन चाहनुहुन्छ कि, अथवा रिइन्सुरेन्स कम्पनी। रिइन्सुरेन्स कम्पनी भनेको चाहिँ बिमाको पनि बिमा गर्ने कम्पनी हुन्छ, बिमाको पनि बिमा हुन्छ कि त्यो। त्यसको लम्बे अझै लामो कुरा गर्दा अझै धेरै टाइम लाग्छ, म त्यसलाई त्यतातिर जान चाहन्न। बिमाको पनि बिमा गर्ने कम्पनी रिइन्सुरेन्स, नेपालीमा पुनर्बिमा कम्पनी भन्छ। नेपालमा एउटा पुनर्बिमा कम्पनी पनि छ सरकारी स्वामित्वको। यसरी 3 प्रकारको बिमा कम्पनीहरू नेपालमा पाइन्छ। अब नेपालमा कुन प्रकारको बिमा कम्पनी कतिवटा छ त भनेर म तपाईँलाई त्यो देखाउँछु, त्यसपछि तपाईँलाई लाग्नेछ बाफरे अथाह अपर्च्युनिटी रहेछ बिमा क्षेत्रमा भनेर। जस्तो कि यहाँ म यो स्लाइडमा हेर्नुहोस्, लाइफ इन्सुरेन्स कम्पनीहरू मात्रै 19वटा छ नेपालमा। जसरी म काम गर्ने सानीमा लाइफ इन्सुरेन्स मैले भनिरहेको छु, त्यस्तो 19वटा जीवन बिमा कम्पनीहरू छ जसले मान्छेको मात्र बिमा गराउँछ। हेर्नुहोस् है 19वटा। अनि मान्छेको बिमा नगरिकन घरको, मोटरसाइकल, बाइक, कार लगायतको निर्जीव वस्तुको बिमा गर्ने कम्पनीहरू नेपालमा 20वटा छ। नन लाइफ इन्सुरेन्स कम्पनी भन्छ त्यस्तोलाई, अथवा जेनरल इन्सुरेन्स कम्पनी पनि भन्छ त्यस्तोलाई। 20वटा छ, 20वटा कम्पनी। हेर्नुहोस् है। अनि रिइन्सुरेन्स कम्पनी चाहिँ एउटा छ नेपालमा, रिइन्सुरेन्स पुनर्बिमा कम्पनी चाहिँ एउटा छ। अब धेरै कम्पनी रहेछ नेपालमा, टोटल 40वटा बिमा कम्पनीहरू छ।
19वटा जीवन बिमा कम्पनी, 20वटा निर्जीवन बिमा कम्पनी र एउटा पुनर्बिमा कम्पनी गरेर नेपालमा बिमा समिति अन्तर्गत सरकारी निकायबाट चाहिँ स्वीकृति प्राप्त कम्पनीहरू 40वटा नेपालमा छ भनेपछि 40वटा कम्पनीहरू, 3 प्रकारको कम्पनीहरू जोड्दा 40वटा छ। अब तपाईँहरूलाई लाग्न सक्छ यो कम्पनीहरूको चुक्ता पुँजी कति हुन्छ त, स्ट्रङ हुन्छ त यो कम्पनी, चुक्ता पुँजी पनि थाहा पाइराखौँ न भन्ने लाग्न सक्छ। किनभने करियर चुज गर्दा त अलिक ठुलो चुक्ता पुँजी भएको कम्पनीमा जाँदाखेरि माथिसम्म पुग्न सकिन्छ कि भन्ने हुन्छ नि। त्यो हिसाबले मैले त्यो पनि ल्याएको छु। लाइफ इन्सुरेन्स कम्पनीहरूको चुक्ता पुँजी 200 करोड हुन्छ। जीवन बिमा कम्पनी खोल्नलाई 200 करोडको चुक्ता पुँजी पेड अफ क्यापिटल रहनुपर्ने नेपाल सरकारको बिमा ऐनले त्यस्तो व्यवस्था गरेको छ। जस्तो मैले काम गर्ने कम्पनी सानिमा लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 200 करोड छ हैन। अनि निर्जीवन बिमा कम्पनीहरूको चाहिँ चुक्ता पुँजी कति हुन्छ त भन्दा 100 करोड रुपियाँ चुक्ता पुँजी हुन्छ। चुक्ता पुँजी भने चाहिँ मैले यसलाई फेरि डिफाइन गर्नु पर्दैन, तपाईँहरू सम्पूर्ण पढे लेखेका व्यक्ति हुनुहुन्छ हैन। अनि रिइन्सुरेन्स कम्पनी खोल्न चाहिँ इट्स भेरी डिफिकल्ट हैन। रिइन्सुरेन्स कम्पनी, पुनर्बिमा कम्पनी खोल्न चाहिँ 1000 करोड रुपियाँ चाहिँ चुक्ता पुँजी चाहिन्छ हैन। जसरी कमर्सियल ब्याङ्क खोल्नलाई 800 करोड चुक्ता पुँजी चाहिन्छ नि हैन, भनेको 8 अर्ब भने जस्तो पुनर्बिमा कम्पनी खोल्न त कमर्सियल ब्याङ्क खोला भन्दा धेरै पुँजी चाहिने हुन्छ। जुन नेपालमा एउटा मात्रै पुनर्बिमा कम्पनी नेपाल सरकारले आजभन्दा लगभग 6 वर्ष अगाडि खोल्न सफल भएको थियो 1000 करोड चुक्ता पुँजी राखेर। हेर्नुहोस् है, अब तपाईँ लाइफ इन्सुरेन्स कम्पनीमा जाने कि 200 करोड चुक्ता पुँजी भएको कम्पनीहरूमा 19वटा छ नेपालमा होइन। तपाईँ नन लाइफ इन्सुरेन्स कम्पनीमा जान्छु 100 करोड चुक्ता पुँजी रहेछ, राम्रै रहेछ, त्यो 20वटा कम्पनी छ नेपालमा होइन। पुनर्बिमा कम्पनीमा चाहिँ म ट्राई गर्छु, पुनर्बिमा कम्पनी इज बेस्ट जस्तो लाग्छ भने 1000 करोडको चुक्ता पुँजी भएको त्यस्तो बेस्ट भएको कम्पनी पनि नेपालमा छ। हेर्नुहोस् है, त्यहाँको तपाईँ चाहिँ फाइनेन्समा जानुहोस्, त्यहाँको मार्केटिङ डिपार्टमेन्टमा जानुहोस्, त्यहाँको चाहिँ अन्डरराइटिङ डिपार्टमेन्टमा जानुहोस्, त्यहाँको लेगल डिपार्टमेन्टमा जानुहोस्, त्यहाँको ह्युमन रिसोर्स डिपार्टमेन्टमा जानुहोस्, कुनमा जान चाहनुहुन्छ, तपाईँको क्यापेबिलिटी केमा छ त्यसमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब यो 3टा कम्पनी जुन 40वटा छ, एउटा कम्पनीको कम्तीमा पनि 60-70वटा ब्रान्च हुन्छ, 100वटा त लगभग पुग्न थालेछ आजकल। अब 40वटा कम्पनीको हेर्नुहोस् है, मैले अलिक करियर कसरी छ त इन्सुरेन्स कम्पनीहरूमा म त्यो देखाउँदैछु। 40वटा कम्पनीले 100-100वटा मात्रै ब्रान्च खोल्यो भने पनि कति ब्रान्च हुने भयो त 40 × 100 400 के अरे 4000वटा ब्रान्च हुने भयो होइन त। 100 × 40वटा कम्पनीले 100-100वटा विस्तार गर्यो भने अब जस्तो सानिमा लाइफको हाम्रै 105वटा भन्दा बढी ब्रान्च छ भने जस्तो अरू कम्पनीले पनि ब्रान्च विस्तार गरेछ धेरै। भनेको 40वटै कम्पनीले 100-100वटा मात्रै ब्रान्च विस्तार गर्यो नेपालभरि भने पनि 4000वटा ब्रान्च हुन्छ। अनि 4000वटा ब्रान्चमा त 4000वटा ब्रान्च म्यानेजर चाहियो हैन, 4000 जना त्यहाँ चाहिँ ब्याक अफिसमा काम गर्ने मान्छे चाहियो, 4000 जना त्यहाँको मार्केटिङ अफिसर चाहियो, 4000 जना त्यहाँको मेसेन्जर चाहियो होला, कर्मचारीकै कुरा गर्दाखेरि मात्रै पनि हैन। अनि 40वटा कम्पनीमा 40वटा सिइओ चाहियो, 40वटा डेपुटी सिइओ चाहियो, 40वटा कम्तीमा नि 6-7 जना रिजनल हेडहरू चाहिन्छ कम्पनीमा भनेपछि 40वटा कम्पनीमा 7 × 28 280 जना रिजनल हेड को त्यहाँ अपर्च्युनिटी हुन्छ। भनेको यति धेरै कर्मचारीहरू चाहिँ नि चाहिरहेको हुन्छ इन्सुरेन्स कम्पनीहरूलाई। यसमा राम्रो करियर हामीले पाउँछौँ। र अब जस्तो यहाँ चाहिँ फङ्सनल टाइटलहरू के हुन्छ त इन्सुरेन्स कम्पनीहरूमा, त्यहाँ चाहिँ कुन पोस्टमा गएर कहाँसम्म पुग्न सकिन्छ त फङ्सनल टाइटल। पहिला अलिकति एउटा यहाँ स्लाइड मेरो भएछ। फङ्सनल टाइटल तपाईँ जस्तो इन्सुरेन्स कम्पनीमा अरू ब्याङ्कमा 2 खाले टाइटल हुन्छ, यो तपाईँहरूले ध्यान दिनुपर्छ, कतिलाई त थाहा पनि होला। एउटा डेजिग्नेसन फङ्सनल टाइटल हुन्छ, फङ्सनल टाइटल हुन्छ बाहिर देखिने टाइटल। अर्को डेजिग्नेसन हुन्छ, कम्पनीको कर्पोरेट टाइटल हुन्छ हैन। कर्पोरेट टाइटल भने चाहिँ फङ्सनल के अरे डेजिग्नेसन चाहिँ त्यो भित्री मात्रै, त्यो बाहिर थाहा हुँदैन, कस्टमरलाई थाहा हुँदैन। कस्टमरलाई थाहा हुने भने फङ्सनल टाइटल हो। जस्तो तपाईँ कुनै ब्रान्चमा जानु भएको छ ब्याङ्कको एक्जाम्पलको लागि, त्यहाँ ब्रान्च म्यानेजर हुनुहुन्छ भने त्यो ब्रान्च म्यानेजर भने फङ्सनल टाइटल हो। कर्पोरेट डेजिग्नेसन त्यो व्यक्तिको जे पनि हुनसक्छ, अफिसर लेभलको ब्रान्च म्यानेजर पनि हुनसक्छ, सिनियर एसिस्टेन्ट लेभलको ब्रान्च म्यानेजर पनि हुनसक्छ, अथवा म्यानेजर लेभलको ब्रान्च म्यानेजर पनि हुनसक्छ हैन। त्यसरी फङ्सनल टाइटल र कर्पोरेट डेजिग्नेसन फरक हुन्छ। मैले यहाँ तपाईँहरूलाई अहिले यो बताउन लागेको चाहिँ
फङ्सनल टाइटल के हुन्छ त भन्दा जस्तो इन्सुरेन्स कम्पनीमा त्यो ब्याक अफिसमा काम गर्ने व्यक्तिहरू हुन्छ नि कम्प्युटरमा यताउति हिसाब मिलाउने त्यस्तोलाई अपरेसन इन्चार्ज अथवा कस्टमर सर्भिस एक्जिक्युटिभको पोस्ट भन्छ होइन त्यो एउटा इन्ट्री लेभलको पोस्ट जस्तो हो त्यो अनि त्यसपछि अर्को त्यहाँ ब्रान्चमा चाहिँ मार्केटिङ अफिसर भन्ने पनि हुन्छ मार्केटिङ अफिसर एउटा अर्को पोस्ट भयो अनि त्यो ब्रान्च हेडको रूपमा ब्रान्च म्यानेजरले काम गरे हुन्छ ब्रान्च म्यानेजर भन्दा माथि पनि तपाईँ अझ तपाईँको क्यापेबिलिटी देख्यो भने त्यो पुरा रिजनै हेर्ने गरेर एउटा रिजनै हेर्ने गरेर रिजनल म्यानेजरहरू खडा गरिएको हुन्छ जसले चाहिँ 6-7वटा 10-12वटा 15-20वटा ब्रान्चहरू हेर्छ रिजनल म्यानेजरले अनि त्यो रिजनल म्यानेजर अन्तर्गत चाहिँ डेपुटी रिजनल म्यानेजर भनेर अर्को पोस्ट हामीले क्रिएट गरे हुन्छौँ रिजनल म्यानेजर पछि मासतिर गएपछि रिजनल म्यानेजर बन्ने को त भन्दा डेपुटी आरएम भन्छ हामी डेपुटी आरएमलाई अनि सक्सेसन प्लानिङमा त्यसरी हामीले मिला हुन्छौँ होइन अब रिजनल म्यानेजर भन्दा माथि पनि तपाईँ जान चाहनुहुन्छ जान सक्नुहुन्छ क्यापेबिलिटी छ तपाईँको भने डिपार्टमेन्ट हेड्स तपाईँ बन्न सक्नुहुन्छ हेड अफिसमा जस्तो हेड अफिसमा चाहिँ मार्केटिङ डिपार्टमेन्ट हुन्छ फाइनेन्स डिपार्टमेन्ट हुन्छ अन्डरराइटिङ डिपार्टमेन्ट हुन्छ ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ एडमिनिस्ट्रेसन डिपार्टमेन्ट हुन्छ लिगल डिपार्टमेन्ट हुन्छ सबै हुन्छ नि त होइन इन्सुरेन्स कम्पनीमा पनि त्यो डिपार्टमेन्टको हेड बन्न चाहनुहुन्छ भने पनि तपाईँ सक्नुहुन्छ अब यहाँ कुरा हुन्छ कति पढाइ हुनुपर्छ त डिपार्टमेन्ट हेड बन्न त मन छ अथवा ब्रान्च म्यानेजर बन्न मन छ यो जुन जति पनि मैले यहाँ टाइटल देखाइरहेको छु त्यसमा प्रिफर्ड क्वालिफिकेसन भने कम्तीमा ब्याचलर लेभल हुन्छ प्रिफर्ड क्वालिफिकेसन कम्तीमा ब्याचलर लेभल अनि अपरेसन इन्चार्ज यो तल्लो लेभलको जस्तो इन्ट्री लेभलमा चाहिँ एक्सपिरियन्स नभए पनि हामीले लिन्छौँ फ्रेसरहरूलाई पनि लिन्छौँ ब्याक अफिसको काम गर्न तर ब्रान्च म्यानेजर भन्दा माथिलाई त एक्सपिरियन्स पनि चाहिन्छ पढाइ पनि चाहियो मिनिमम ब्याचलर त हामीले चाहिन्छ त्योभन्दा माथि मास्टर डिग्री सकिया भए अझ राम्रो अनि कुन सब्जेक्टमा ब्याचलर अथवा मास्टर्स भन्दा प्रिफर्ड चाहिँ म्यानेजमेन्ट यदि ब्रान्च म्यानेजर रिजनल म्यानेजर बन्ने हो भने प्रिफर्ड सब्जेक्ट म्यानेजमेन्ट सब्जेक्ट तर अन्य सब्जेक्ट पढेका ब्याचलर डिग्री गरेका तर अलिकति सेल्स स्किल भएका भनेको अलिकति कम्युनिकेसन सेल्स यताउति सबै भएको व्यक्ति हुनुहुन्छ भने अर्को विषयवस्तु पढेका व्यक्तिहरूले पनि यसमा ट्राई एप्लाई गर्न सक्ने अवस्था रहन्छ तर डिपार्टमेन्ट हेडको लागि चाहिँ स्पेसिफिक विषयमा पढेको हुनु पर्यो जस्तो मार्केटिङ डिपार्टमेन्ट भने चाहिँ रिजनल हेड बन्दै पनि माथि जान सक्यो मार्केटिङ हेड बन्नलाई चाहिँ तर फाइनेन्स डिपार्टमेन्टको हेड बन्नलाई चाहिँ फाइनेन्स रिलेटेडै उसले पढेको हुनु पर्यो चार्टर एकाउन्टेन्ट हुनु पर्यो अथवा एमबिएस गरे फाइनेन्स गरे अथवा यस्तो यस्तो एक्सपिरियन्स भएको हुनु पर्यो भन्ने हुन्छ होइन त्यसै गरी अन्डरराइटिङ डिपार्टमेन्ट भन्ने हुन्छ अन्डरराइटिङ भने चाहिँ नेपालीमा जोखिमाङ्कन डिपार्टमेन्ट भन्छ त्यो भने चाहिँ बिमा गर्ने व्यक्तिहरूको चाहिँ फाइलहरू एनालाइसिस गर्ने के जस्तो ब्याङ्कमा लोन एप्लाई गर्दाखेरि लोन दिने कि नदिने भनेर एनालाइसिस गर्छ नि रिस्क एनालाइसिस डिपार्टमेन्ट भने जस्तै बिमा कम्पनीको त्यस्तै खाले डिपार्टमेन्ट हुन्छ जसलाई अन्डरराइटिङ डिपार्टमेन्ट भन्छ त्यो डिपार्टमेन्टमा जानलाई त्यस्तै खाले अनुभवहरू भएको हुनु पर्यो त्यसको लागि छुट्टै भयो अनि ह्युमन रिसोर्स डिपार्टमेन्ट हेड बन्ने चाहनुहुन्छ भने तपाईँ एचआरमा ब्याचलर मास्टर डिग्री गर्नुभएको छ भने त्यहाँ पाउनुहुन्छ एडमिनिस्ट्रेसनमा तपाईँले पाउन सक्नुहुन्छ होइन यो डिपार्टमेन्ट हेडको रूपमा तपाईँ काम गर्नु त्यसपछि डिभिजन हेड होइन डिभिजन हेडहरू बन्न सक्नुहुन्छ प्रमोसन हुँदै गएर डिसिओ बन्न सक्नुहुन्छ सिइओसम्म बन्न सक्ने एउटा अवसर रहन्छ होइन यो भयो फङ्सनल टाइटल तपाईँले देखिने टाइटल ग्राहकले देख्ने टाइटल तर कर्पोरेट डेजिग्नेसन जुन भित्रपट्टि हुन्छ त्यो चाहिँ कसरी सुरु हुन्छ त्यो चाहिँ मैले यहाँ डिस्प्ले मैले बनाएको थिएँ यहाँ छुटेछ जस्तो सरी कर्पोरेट टाइटलहरू चाहिँ के हुन्छ स्टार्टिङ जुनियर एसिस्ट्यान्टबाट हुन्छ तपाईँ इन्ट्री गर्दा जुनियर एसिस्ट्यान्ट भनेर इन्ट्री गर्नुहुन्छ तर फङ्सनल टाइटल तपाईँलाई अपरेसन इन्चार्ज राखिदिन्छ त्यहाँ होइन कर्पोरेट टाइटल जुनियर एसिस्ट्यान्ट हो त्यो लेभलको तलब खानी हो तर मान्छेले देख्दा तपाईँ अपरेसन इन्चार्ज भने जस्तो यसरी जुनियर एसिस्ट्यान्टबाट सुरु हुन्छ जुनियर एसिस्ट्यान्ट एसिस्ट्यान्ट सिनियर एसिस्ट्यान्ट जुनियर अफिसर अफिसर सिनियर अफिसर यसरी मास्टरी हुँदै जान्छ एसिस्ट्यान्ट म्यानेजर डेपुटी म्यानेजर म्यानेजर सिनियर म्यानेजर चिफ म्यानेजर एसिस्ट्यान्ट जेनरल म्यानेजर डेपुटी जेनरल म्यानेजर होइन डिसिओ सिइओ यसरी त्यो चाहिँ उता कर्पोरेट टाइटल त्यो जति प्रमोसन भएपछि त्यो मान्छे चाहिँ कर्पोरेट टाइटल बढ्छ उसको होइन मानव तपाईँ जुनियर एसिस्ट्यान्टमा तपाईँ कम्पनीमा जोइन गर्नुभएको छ तपाईँले 2 वर्ष 1 वर्ष राम्रो काम गर्नुभयो राम्रो गजब छ तपाईँको पर्फर्मेन्स भने तपाईँलाई अब कम्पनीले प्रमोसन गरिदिन्छ जुनियर एसिस्ट्यान्टबाट एसिस्ट्यान्ट बनाइन्छ एसिस्ट्यान्टबाट सिनियर एसिस्ट्यान्ट बनाइन्छ होइन अनि तपाईँको त्यो प्रमोसन भयो अब यता कुन फङ्सनल टाइटलमा तपाईँ सुइटेबल हुन्छ त्यता तपाईँलाई डेप्युट गर्छ मानौ तपाईँ सिनियर एसिस्ट्यान्ट लेभलमा पुग्नु भएको छ
तर तपाईँको खतरा क्यापेबिलिटी छ, मार्केटिङ स्किल छ भने तपाईँले सिधै ब्रान्च म्यानेजर बनाइदिन पनि सक्छ होइन। त्यो फङ्सनल टाइटल तिमी चाहिँ कर्पोरेट टाइटल चाहिँ तिम्रो सिनियर एसिस्टेन्ट हो, तर यु आर भेरी बेस्ट, यु क्यान ह्यान्डल द ब्रान्च भनेर ब्रान्च म्यानेजरको फङ्सनल टाइटल दिन सक्छ। यसरी जसरी ब्याङ्किङमा एउटा तपाईँले बुझ्नुभयो होला, ब्याङ्किङमा जसरी यहाँ करियर छ, यो अफिसियल करियरको कुरा गर्दैछु म अहिले, एजेन्सीको करियरको म लास्टमा कुरा गर्छु। यसरी ब्याङ्किङमा जस्तै यहाँ पनि तपाईँ कुन लेभलमा पुग्ने तपाईँमा भर पर्छ। तपाईँसँग क्यालिबर छ, तपाईँसँग क्यापेबिलिटी छ, तपाईँसँग चाहिँ एउटा हुन्छ नि फायर भन्छ नि त्यस्तो किसिमको चाहिँ छ भने तपाईँ इन्सुरेन्स कम्पनीको धेरै माथि 10औं लाख खाने सिइओसम्म तपाईँ मजाले बन्न सक्नुहुन्छ। धेरै कम्पनी, 40वटा कम्पनी छ। यो मैले अलिकति जानकारी गराएँ। अब चाहिँ म कुरा गर्छु, अघिसम्म यहाँसम्म मैले के कुरा गरेँ, कम्पनीभित्र कर्मचारीको रूपमा एउटा करियर कस्तो छ त इन्सुरेन्स कम्पनीहरूमा भन्ने कुरा गरेँ होइन। तलबको हिसाबले मैले भनिहालेँ नि, जेनरली अब एउटा नर्मल ब्याचलर कम्प्लिट भएको व्यक्तिलाई नर्मल्ली कम्पनी अनुसार फरक फरक हुनसक्छ। 28-30 हजारको रेन्जबाट सुरु भएर अब रिजनल म्यानेजर के अरे ब्रान्च म्यानेजर छ भने 50-60 हजारदेखि 1-1.5 लाखसम्मको ब्रान्च म्यानेजरहरू हुन्छन् होइन। लगायत रिजनल हेड, डिपार्टमेन्ट हेड, त्यही अनुसार चाहिँ तलब एकदमै अट्र्याक्टिभ तलब सुविधाहरू इन्सुरेन्स कम्पनीले प्रोभाइड गरेर हुन्छ। त्यो एक्ज्याक्ट तलब सुविधा चाहिँ डिपेन्ड्स अन कम्पनीज अल्सो होइन। अहिले मैले यति नै भन्ने कुरा भएन, मिल्दैन त्यो। र त्यो तलब सुविधा भने त वर्षपछि बढ्ने चिजहरू पनि हुन्छ, प्रमोसन आफ्नो ठाउँमा छँदैछ। यसरी यो अफिसभित्र एकदमै अट्र्याक्टिभ क्यारियर एकापट्टि छ भने अर्कोतिर अघि सृजनाजीले भनिरहनु भएको थियो एजेन्सी करियर, कि विदेश जानुहोस् कि इन्सुरेन्स कम्पनी एजेन्ट बन्नुहोस् भनेर उहाँले सुन्नुभएको रहेछ कता होइन, मेम देख्नु भएको रहेछ। यस अफकोर्स, म त विदेश जानुहोस् भन्दिनँ, नेपालमै यति करियर छ, विदेशको त मैले अहिलेसम्म कल्पना पनि गरेको छैन। घुम्न त पाए त डेफिनेटली गइन्छ होइन, तर अन्य किसिमले चाहिँ यति राम्रो करियर छ। तपाईँसँग पढाइ छ, क्यापेबिलिटी छ भने अघि भने जस्तो फङ्सनल टाइटलभित्र छिर्नुहोस्, अफिसभित्र तपाईँ एप्लाई गर्नुहोस्, भ्याकेन्सी आउँदाखेरि एप्लाई गर्नुपर्छ, त्यसको लागि चाहिँ इन्टरभ्यू फेस गर्नुपर्छ। इन्टरभ्यू फेस गरेर तपाईँ मास्तिर जान सक्नुहुन्छ भने होइन म इन्टरभ्यू फेस गर्दिनँ, म यो एप्लाई गर्दिनँ, म एजेन्सी करियर बनाउन चाहन्छु, बिमा कम्पनीसँग जुड्न चाहन्छु भने एजेन्सी करियर चाहिँ चार्मिङ भन्नेको लाइफ इन्सुरेन्स कम्पनीसँग हुन्छ। रिइन्सुरेन्स कम्पनीमा त एजेन्सी भन्ने हुँदैन, नन लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ एजेन्सी भन्ने हुन्छ, तर खासै चार्मिङ हुँदैन। तर लाइफ इन्सुरेन्स कम्पनीको एजेन्सीको रूपमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ जब होइन, यो चाहिँ ध्यान दिउँ फेरि, जब फुल टाइम जब होइन, यो पार्ट टाइम जब जस्तो हो। एजेन्सी करियर चाहिँ यति कमाउन सकिन्छ। अघि त्यहाँ जबमा छिर्यो भने चाहिँ 30,000, 40, 50, 60, 1 लाख, 2 लाख, 3 लाख यो निश्चित तलब पाउँछ महिना मरेपछि त्यो जबमा चाहिँ। तर एजेन्सी करियर भने चाहिँ कस्तो करियर हो भन्दाखेरि एसएलसी पास भए पुग्ने, नेपाल सरकारको बिमा ऐनमा उल्लेख भएको चिज कुरा गर्दैछु म। एसएलसी पास भएको नेपाली नागरिकहरूले कुनै पनि इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स एजेन्टको रूपमा तालिम लिएर प्रमाणपत्र लिएमा इन्सुरेन्स एजेन्सी बिजनेस गर्न पाउने भन्ने उल्लेख छ। त्यो अनुसार चाहिँ करियर यसमा बनाउन सकिन्छ। र इन्सुरेन्स एजेन्टले गर्छ के भन्दाखेरि व्यक्तिहरूलाई बिमा गराइदिने, यो त भेरी सिम्पल, सुनिसक्नु भयो होला। तर बिमा गराइदिने भने के हो त भन्दा, जस्तो व्यक्तिहरूले ब्याङ्कमा त पैसा राखेको हुन्छ नि, आफन्तहरूले ब्याङ्कमा त डिपोजिट राखेको हुन्छ, सेभिङ्समा, करेन्टमा, केमा, एफडीमा होइन। अब त्यो पैसा ब्याङ्कमा राखेको पैसा अथवा कतै सहकारीमा अथवा घरमै राखेको होला, त्यो पैसालाई पोर्टफोलियो म्यानेज गर्न सिकाउने हो एजेन्सीले। हामीले इन्सुरेन्स एजेन्टलाई हाम्रो कम्पनीले चाहिँ सानीमा फाइनेन्सियल एडभाइजर भन्छ होइन। तपाईँ फाइनेन्सियल एडभाइजरको रूपमा पनि आउन सक्नुहुन्छ, एजेन्सीको रूपमा, एजेन्टको रूपमा। तपाईँले गर्ने के भन्दाखेरि पार्ट टाइम जस्तो लिए पनि भयो, फुल टाइम पनि गर्न सकिन्छ। तपाईँले हाम्रो कम्पनीमा तालिम लिने अथवा जुनसुकै इन्सुरेन्स कम्पनीमा तालिम लिने, तालिम पश्चात तपाईँलाई चाहिँ बिमा समिति जुन सरकारी निकाय हो त्यहाँबाट लाइसेन्स आउँछ, गभर्मेन्ट लाइसेन्स भनौँ न, अ काइन्ड अफ होइन। बिमा समितिबाट लाइसेन्स आउँछ तपाईँलाई। त्यो लाइसेन्स प्राप्त भएपछि अनि तपाईँले व्यक्तिहरूलाई खाता खोलाउन सक्नुहुन्छ, बिमा खाता भनौँ न होइन। ब्याङ्कमा खाता खोलाउने भने जस्तो त्यो अर्को भयो, बिमाको खाता खोलाउने कि बिमा गराउने ग्राहकलाई। अनि एजेन्सी व्यक्तिले चाहिँ के गर्छ त भन्दा, बिमा कम्पनी त्यो त हामी तालिम दिन्छौँ, बिमा कम्पनीको व्यक्तिहरूले तालिम दिन्छ कि कस्तो कस्तो बिमाको खाताहरू छ त्यहाँ, अनि ग्राहकहरूलाई कसरी चाहिँ यो खाता खोल्नलाई उत्प्रेरित गर्ने, के छ त यो विशेषता, बिमाको फाइदाहरू के छ। 10-12 बिमाको फाइदाहरू छ। आज यो सेसनमा भन्न उपयुक्त भएन, अर्को कुनै टाइममा मौका मिल्यो भने तपाईँसँग कुरा गर्ला। यति धेरै बेनिफिट छ त्यो बिमाको खाता खोल्दा, ग्राहकले भन्यो कि त्यो खाता खोल्छ
भनेपछि तपाईँले ग्राहकलाई भन्न जान्नुभयो भने खाता त जसले पनि खोलिदिन्छ। अनि त्यो खाता खोलेपछि यस्तो राम्रो एउटा फी, काम गरे जस्तो फी त पाइन्छ नि त होइन। तपाईँ इन्सुरेन्स एजेन्टको रूपमा चाहिँ ग्राहकलाई कन्भिन्स गरिदिनु भयो सानिमा लाइफको तर्फबाट फर इक्जाम्पल, भने तपाईँले मेहनत गरेपछि त जहाँ पनि पैसा त आउँछ नि। तपाईँ टिचिङ गर्नुहुन्छ त्यहाँबाट पनि पैसा आउँछ, तपाईँ कुनै बिजनेस गर्नुहुन्छ त्यहाँबाट पनि पैसा आउँछ, तपाईँ एउटा जेसुकै गर्नुहोस् न त्यहाँ कमाइ त भइरहेको हुन्छ नि, कमाइ नगरी त केही पनि गरिँदैन नि त होइन। भनेपछि यसरी तपाईँले सानिमा लाइफको प्रोडक्टहरू चाहिँ कन्भिन्स गरिदिनु भयो भने तपाईँलाई एकदमै राम्रो फी तपाईँलाई आउँछ। अनि त्यो फी यति धेरै हुन्छ कि तपाईँको चाहिँ अथाह हुन्छ, लाखौँ लाख। तपाईँको वर्षमा 1.5 करोड कमाउने एजेन्सी साथीहरू मन्न के हुनुहुन्छ नेपालमा, 1.5 करोड नेपाली रुपियाँ। उहाँहरूको ट्याक्सै तपाईँको चाहिँ 50-60 लाख 20-30 लाख रुपियाँ ट्याक्सै बुझाउनुहुन्छ उहाँहरूले। ट्याक्स त बुझाउनु पर्यो नि, टिडिएस होइन। हो त्यस्तो चार्मिङ करियर छ एजेन्सी करियर। अब तर एजेन्सी करियरमा इन्कम हुनलाई चाहिँ ग्राहक बनाउनु पर्यो होइन। अब तपाईँहरूलाई लाग्ला यो त फेरि ग्राहक बनाउँदै हिँड्नुपर्ने रहेछ, यस्तो कसरी गर्न सकिन्छ, यो मेरो बसको बात होइन भन्ने जस्तो लाग्ला। नो, मान्छेले बिमा त गर्छ गर्न अनिवार्य छ। नेपाल सरकारले चाहिँ करमा छुट दिया हुन्छ बिमा गर्ने ग्राहकहरूलाई। त्यो कुरा तपाईँले भन्नुभयो भने त कसले गर्दैन बिमा होइन, करमै छुट दिन्छ नेपाल सरकारले। अब त्यस्तो चिज यस्तो फोकसमा राखेको छ बिमा के अरे नेपाल सरकारले। यति इम्पोर्टेन्ट चिज हो जोखिम वहनको लागि, एउटा फाइनेन्सियल कम्पेन्सेसनको लागि, फाइनेन्सियल सेक्युरिटीको लागि भने त्यो यदि राम्रोसँग बताउने हो भने त जसले पनि खाता खोल्छ। भनेपछि तपाईँले यति कमाइ गर्न सक्नुहुन्छ, यति कमाइ गर्न सक्नुहुन्छ। यदि तपाईँ जस्ट अब यो अलि अझै धेरै बुझ्न चाहन्छु म, यो यतिले पुगेन। एजेन्सीको बारेमा गजब लाग्यो मलाई, जागिर पनि गजबै रहेछ, तर एजेन्सी पनि इट्स भेरी गुड, एसएलसी पास भए पुग्ने रहेछ भन्ने तपाईँलाई लागिरहेछ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। अब तपाईँले चाहिँ जस्तो फर इक्जाम्पल अझै डिटेलमा बुझ्ने हो भने मलाई नै कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। guna@sanimalife.com मा मेल गर्नुभयो भने guna@sanimalife.com। तपाईँले चाहिँ आई वान्ट टु गेट मोर इन्फर्मेसन अबाउट एजेन्सी करियर अथवा जब करियर इन्सुरेन्स सेक्टर भन्नुहुन्छ भने मलाई मेल गर्नुहोस् होइन, guna@sanimalife.com मा म तपाईँलाई चाहिँ अझ फर्दर डिटेल दिन्छु। यति राम्रो एजेन्सी करियर इन्सुरेन्स कम्पनीमा पाइन्छ, करोडौँ कमाउन सकिन्छ, अनलिमिटेड इन्कम गर्न सकिन्छ। त्यो पनि फेरि भन्नु होला यो त नेटवर्क मार्केटिङ हो क्या हो करोडौँ कमाउन सक्ने भनेर कोही बेला लाग्छ। द्याट्स नट ट्रु। मैले तपाईँलाई कुरा गरेको छु। फर इक्जाम्पल म जुन कम्पनीबाट मैले बोलिरहेको छु, म सानिमा लाइफ इन्सुरेन्स कम्पनीबाट बोलिरहेको छु। यो कम्पनीको 200 करोड चुक्ता पुँजी छ, नेपालमा 100 भन्दा बढी ब्रान्च छ। सानिमा बैंक तपाईँले सुन्नु भएको छ कि छैन, सानिमा बैंक मेजर प्रमोटर हो, 200 करोड चुक्ता पुँजी छ। 60 लाख किता सेयर हाम्रो जारी हुँदैछ आगामी आषाढमा, तपाईँले पनि सेयर भर्न सक्नुहुन्छ। त्यस्तो खाले कम्पनी हो इन्सुरेन्स कम्पनी भने। सबै कम्पनी त्यस्तै हो होइन। मैले एउटा इक्जाम्पल आफू काम गरेको कम्पनीको नाममा भनिरहेको छु, सानिमा लाइफ भनेर। यस्तो किसिमले चाहिँ स्ट्रङ कम्पनी हो। यसमा चाहिँ खाता खोलाइदिँदा यसमा एजेन्सीको करियर तपाईँले सुरु गर्न चाहनुभयो भने तपाईँले युँका युँ तपाईँको चाहिँ फाइनेन्सियल फ्रिडम यानि कि इन्कम ग्रो गर्ने इच्छा छ भने एकदमै बेस्ट ठाउँमा बेस्ट चिज सुन्दै हुनुहुन्छ आज। तपाईँहरू सम्पूर्णले सृजनाजीलाई थ्याङ्क यू सो मच भन्नुपर्ने हुन्छ, किनभने यस्तो चिज कतिलाई थाहै नै हुँदैन कि। अनि 20-25 हजारको लागि विदेश उड्न पनि मान्छेहरू तयार, हेर्नुहोस् है। जबकि यहीँ तपाईँ हामीसँग जोडिनुहोस्, बिमा कम्पनीसँग जोडिनुहोस्, 1.5 लाख रुपियाँ कमाइ गर्नलाई इट्स नट अ बिग डिल होइन। भेरी सिम्पली वेमा चाहिँ हामी तपाईँलाई चाहिँ काउन्सिलिङ गर्छौँ हाउ टु अर्न मनी भनेर। यो अलिकति मैले करियरको कुरा गरेँ। मेरो स्लाइड चाहिँ यति नै। थ्याङ्क यू सो मच सृजनाजी। यो स्लाइड म यति नै क्लोज गर्छु।